हेलो गाइस, वेलकम बैक टू माय चैनल अगेन। आज चाहिँ म 3x रैमन नूडल चैलेंज गर्न गइरहेको छु है, जसको मेरो कम्पिटिटर चाहिँ हुनुहुन्छ अञ्जली बनी र म, र जसले जित्छ त्यसमा चाहिँ मैले 1000 रुपीज प्राइज मनी राखिदिइरहेको छु है। सो आजको भिडियो चाहिँ ओभर इन्ट्रेस्टिङ र पिरो हुनेवाला छ, सो बी रेडी फर द्याट गाइस। कस्तो बेहालत भइरहेछ, अब दुईजनाले खानु आँटेको छ। सो गाइस, अब चाहिँ हाम्रो भिडियो स्टार्ट हुन आँटेको छ होइन। हामी दुईजनाले 500 500 को चाहिँ बेट लगाएको छ, जसले जित्छ त्यो चाहिँ लान्छ अब। So let the video start. केटाहरूको रियाक्सन भयो त्यस्तै छ होइन, तर 3x ओभरै पिरै हुँदोरहेछ। चिली फ्लेक्स पनि नो कम्पेरिजन है, बाउ त बाउै हो नि त। 1 2 3 let the battle begin. कत्रो घाँस हाल्यो दिपेशले त, पैसा लाने हो क्या बाबाले त खाए त। कतिको पिरो छ दिपेश? पिरो छ अञ्जली बडीलाई त केही असरै भएको छैन। अहिले असर एकछिनमा लडेर गर्छ नि, अहिले त झुस खानु पाउँदैन नि फेरि। अहिले खाइसकेर मात्रै हो नि यो त, आइपुग्यो। आम्मा, दिपेशको नाकबाट पसिना झर्न आँट्यो। तर मिठो चाहिँ मिठो हुँदो रहेछ है, टेस्टी हुन्छ। कस्तो पिरो रहेछ, कस्तो पिरो छ बा? आवेनलाई त पिरो भयो नि, मैचाङलाई त पुगुले खाएको थिएँ होइन। पुगु त एक चम्ची खाएर हेर्न आउ यहाँ कम। ए सक्नु आँटिसक्यो अञ्जली बडीले, लु 500 को माया लागेन क्या हो। जित्यो भने बुढालाई 500 दिन्छ, बुढालाई हल्का 500 दिनु पर्यो नि। यो पिरो भयो नि, हो नि भयो बाबा खौ, पिरो भयो। अम्बो, त्यो अन्डाले त हल्का काट्छ नि पिरो त। ए लु भाइ, छिटो न दोस, तैँले हार्छ त अल्छी पनि लाग्छ मलाई। त्यही त जी स्क्वाडको खै त लु, नाम राख्नु दिपेश 24 भाइले पनि। अब उसले त चाटिदिन्छ नि त, कुन खाइदिन्छ नि, खानु पनि सक्नु पऱ्यो नि। खासमा त कतिको पिरो थियो, ओभरै अहिले पिरो हुँदैन, यसै भयो पिरो तित्तो नाम्रो। ए अनि सक्यो त पिरो रहेछ, सक्यो ए विनर त यी खाइन सक्दैको त। अञ्जली बडी कतिको पिरो थियो, कतिको पिरो थियो, कतिको पिरो थियो भन न छिटो, त्यो झुटमा खाइ कतिको थियो पिरो। मम्मी भिडियो बनाउँदैछौ हेर, 500 जित्नुको लागि एन्ड विनर इज मेरो बुढी। लु 500 राख, 500 यहाँ देऊ न अन्त बुढीमा, अन्त बुढाबुढी त बाँचेर पो खानुपर्छ, यहाँ देऊ न 500 चाहिँ, पैसाको मामला आयो भने त बुढी टाढो भइहाल्छ। कति थियो पिरो? पुरा लास्टिक, मलाई त मनै परेन। झोलो चिप्स राम्रो थियो, कुन चाहिँ थियो, कुन चाहिँ पिरो? झोलो पिरो 500 मागिरहेको, 500 मागिरहेको, छिटो बढी काम लाग्छ, बजार जानुपर्छ है घुम्नु। बुढी त बुढी हो नि त होइन, माया गरी बुढी त बुढी हो भनेको जस्तै। दिवस कतिको पिरो थियो? आँसु आँसु होइन, यो खाइसक्नु पर्छ अन्त मात्रै भिडियो एन्ड हुन्छ, यो चाहिँ खाइसक्नु पऱ्यो नि होइन। लु कमन कन्टिन्यू, त्यो हटाइदिउँ होइन, तैँले खानु लागि मलाई च्यालेन्जमा हालेको, म त कसम होला ओ त्यो राख्ने। ए मुला अन्डामा पनि राखे, यो नि रफ्तार चाहिँ अब तेरो बिजोक हुन्छ एकछिनबाट। खेबी त यहाँ छ नि, नेपाली खेबी कतिको पिरो भयो पसिना सरी भएछ त, झन् अझै 6x खानुपर्ने है, 6x सक्छ होला खानु, पिरो खान सक्दैन भन्छ, ट्राई पनि नगर्नुहोस्।
क्याप्टेन कुल भइरहेको छ पिरो पिरो देऊ अनुहार झमझम बनाउँदैछ आजसम्म पासाङ दाइ कुन छ त यी मनमै छ है भिडियो मन परेमा तपाईँहरूले लाइक सेयर कमेन्ट सब्सक्राइब र गणिम इन्टरटेनमेन्टको पनि नयाँ भिडियो आएको छ होइन त्यो पनि डु चेकआउट पालदेनको पनि नयाँ भ्लग आएको छ त्यो पनि डु चेकआउट र हाम्रो अञ्जली पनि जन्दा पासाङदा सबैलाई फलो गर्नुहोस् होला नबिर्सिनुहोस् होला मन परेमा तपाईँहरूलाई याद छ फलोवर्ससँग त उसले जितिरहेको छ रिल्सहरू कत्र कत्र आउँछ नि सब्सक्राइब गाइस सब्सक्राइब रमाया छ अम्बो पसिना झार्दै पिरो खान सक्दैन नि चाहिँ खासै पिरो चाहिँ सानै नाको एक्टिङ हो होइन तिनीहरूले पिरो खानु सक्दैन नि त एक्टिङको 50 रुपियाँ काट भनेको जस्तै काट्दा हुन्छ एक्टिङ होइन कसम पिरो रहेछ अम्बो सो गाइस थ्याङ्क यू फर वाचिङ डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब